आज तपाईँ फेरि आज अन्तिम भिडियो यो च्याप्टरको प्रोसेस कस्टिङको आज अन्तिम भिडियो लिएर आएको छु तपाईँले देख्न सक्नुहुन्छ यो अन्तिम यो दुई हजार छप्पन्न सालमा सोधेको प्रश्न हो अब यसमा के सोधेको छ भने देख्न सक्नुहुन्छ फुड प्रडक्सन प्रोसेसिङ इन्डस्ट्री अप्टेन द फलोइङ इन्फर्मेसन फ्रम द बुक्स अफ एकाउन्ट भने तपाईँ देख्न सक्नुहुन्छ इनपुट इन प्रोसेस आई प्रोसेस आएको तपाईँ यहाँ दिन सक्नुहुन्छ मेट्रो एक्स र मेट्रो वाइड दिएको छ यहाँ छ हजार केजी र चार हजार केजी दिएको छ यसको रेट चाहिँ थ्री र वान पोइन्ट सेभेन फाइभ केजी दिएको छ यसको रेट चाहिँ हामीसँग र त्यसै गरी तपाईँले लेख्न सक्छ अरू अरू खर्चहरू यहाँ के छ भने अदर एक्सपेन्सिभ इन्क्यो भनेर पच पन्च सय रुपियाँ दिएको छ भने त्यसै गरी रनिङ आवर एन्ड कस्ट अफ मेसिन रुपिज ट्वेन्टी फोर थाउजन्ड हन्ड्रेड मेसिन आवर रेट एट पाँच रुपियाँको दलले भने चाहिँ एक घन्टाको पाँच रुपियाँ लाग्छ भने चौबिस सय आवरको कति लाग्छ भनेर यहाँ यसको छुट्टै खर्च दिएको छ भने यहाँ आउटपुट रिल्याक्स भनेको मात्रै यो तपाईँलाई एक्चुअल आउटपुट दिएको एक्चुअल आउटपुट चाहिँ हामीसँग नाइन्टी थ्री थाउन्ड्रेड दिएको छ भने त्यसरी यहाँ नर्मल लसको फाइभ पर्सेन्ट छ जसको रेट चाहिँ कति रुपियाँ दिएको छ भने यहाँ कस्टमर देख्न सक्नुहुन्छ दुई रुपियाँ दिएको छ भने त्यसै गरी हामीसँग प्रोसेस नम्बर टुमा पनि तपाईँ दिन सक्नुहुन्छ मेटेरियल ए र मेटियल यसमा चाहिँ पनि हामीसँग छुट्टै रेट र छुट्टै युनिटहरू दिइसकेको छ तपाईँ दिन सक्नुहुन्छ यहाँ चाहिँ यस्तो प्रश्न पर्समर अहिलेसम्म गरेको थिएन त्यति त्यति धेरै पनि सोधिनु तर पनि तपाईँसँग म यहाँ गरेर देखाउनु गइरहेको छु त्यसै यहाँ यसको छुट्टै खर्च यहाँ बाह्र हजार दिएको छ भने यसको पनि रनिङ आवर एक घन्टाको दस रुपियाँ छ भने उसले कति हजार रनिङ आवर्स छ भने यसको सोह्र सय रनिङ आवर्स छ भने यसको एक्चुअल आउटपुट भनेको उन्नाइस हजार पाँच सय दिइसकेको छ भने यसको चाहिँ नर्मल लसको कुरा गरेर पाँच पर्सेन्ट छ जसको रेट चाहिँ पाँच पोइन्ट पाँच रुपियाँ दिएको छ यसको रेट चाहिँ त्यसै तपाईँ दिन सक्नुहुन्छ फ्याक्ट्री एन्ड अदर ओभर एक्सपेन्सिस तपाईँले यो माथिको खर्चहरू बाहेक यो खर्चहरू बाहेक तपाईँसँग आज एउटा एक्स्ट्रा खर्च छ अरे के को छ अरे फ्याक्ट्री एन्ड अदर ओभर एक्सपेन्सिस कति हजार खर्च दिइसक दस हजार आर एब्जर्ब बाई टू प्रोसेस यो दुइटै प्रोसेसमा यो दस हजार पैसालाई बाँड्न भनिन्छ के को बेसमा बाँड्न भनिन्छ भने अन द बेसिस अफ रनिङ मेसिन आवर भनेको मेसिन आवरको बेसमा यसलाई बाँड्न पर्यो भनेर हामीले भनेको छ भने तपाईँले यो यस्तो पर्सन तपाईँले अगाडि नै हामीसँग एकाउन्टिङ फर ओभेड कस्टिङमा तपाईँले यसलाई हामीसँग कसरी बाँड्न सकिन्छ भने भनेर तपाईँले तपाईँलाई यहाँ देखाए त्यसको बेसिस अनुसार तपाईँले यहाँ देखाइसक्यो सेम यसलाई सेम यो दस हजारलाई पनि प्रोसेस फर्स्ट र सेकेन्डमा बाँड्नुपर्ने हुन्छ के को आधारमा बाँड्नुपर्ने हुन्छ भने मेसिन आवर मेसिन आवर भनेर मतलब चौबिस सय र हामीसँग सोह्र सयको मेसिन आवरको बेसमा बाँड्नुपर्ने हुन्छ अहिले गर कसमा गरेर तपाईँसँग देखाउन गइरहेको छु त्यसरी तपाईँ अगाडि कसमा यहाँ देखाइदिनु सक्नुहुन्छ ड्युरिङ द मन्थ सत्र हजार हामीसँग यहाँ युनिट दिएको छ हामीसँग फिनिसको सोल भनेर यसको रेट चाहिँ दस पोइन्ट पाँच दुई छैन सानो डिस्ट्रिब्युसनको लागि ट वान पोइन्ट फाइभ जिरो रुपियाँ दिएको छ भने तपाईँले रिक्वायरमा प्रोसेस फर्स्ट र सेकेन्डको निकाल भनेको छ भने नम्बर लस एकाउन्ट एब्रोमल लस एकाउन्ट र एभरमल गेन एकाउन्ट निकाल भन्छ त्यसै गरी स्टेटमेन्ट अफ प्रफिट एन्ड लस सोइङ नेट प्रफिट बिफोर एन्ड आफ्टर एभरमल गेन एन्ड लस भनेर सोधेको छ सबप्रथम तपाईँलाई प्रोसेस फर्स्ट र सेकेन्ड यहाँ गरेर देखाउन गइरहेको छु सबप्रथम तपाईँले यहाँ यो हिसाबलाई सल्भ गर्दा फर्स्टमा जहिले पनि है फर्स्टमा जहिले पनि यहाँ हामीले लेखिदिनु होला टू हामीसँग प्रश्नमा दिइसकेको छ हामी चाहिँ प्रश्नमा के दिइसकेको छ भने मेटेरियल दिएको छ हामीसँग मेटेरियल चाहिँ हामीसँग फर्स्ट प्रोसेसमा एक्स र वाइ दुईवटा दुइटा दिन्छ एउटा एक्सको छ भने एउटा वाइको छ जसको हामीसँग यहाँ रेट युनिट चाहिँ यसको चाहिँ छ हजार केजी दिएको छ भने यसको चाहिँ हामीसँग कति छ भने चार हजार केजी दिएको छ भने यसको लागि रेट चाहिँ हामीसँग कति रुपियाँ दिइसकेको छ भने तिन रुपियाँ दिएको छ भने यसको लागि रेट चाहिँ हामीसँग वान पोइन्ट सेभेन फाइभ दिएको छ हामीसँग त्यसै गरेर अब यो दुइटालाई इन्टु पर्दा हामीसँग कति कति एमाउन्टहरू आउँछ त हामीसँग गर्दा यसलाई इन्टुबाट चाहिँ यो चाहिँ अठार हजार आउँछ भने यसको इन्टुबाट चाहिँ हामीसँग यहाँ कति आउँछ भने सात हजार आउँछ त्यसै गरी हामीसँग यहाँ देख्न सक्नुहुन्छ अरू खर्चहरू अदर एक्सपेन्सिस इन्क्योर भनेर पचपन्न सय दिएको छ हामीसँग यहाँ पनि हामीसँग लेख्न सकिन्छ त्यसपछि हामीसँग टु अदर एक्सपेन्सिस भनेर पचपन्न सय दिएको छ भने त्यसै गरी हामीसँग आगो फेरि के दिएको छ भने यहाँ फेरि रनिङ आवर एन्ड कस्ट अफ मेसिन कस्ट अफ मेसिन दिएको छ चौबिस सय भनेको उसले मेसिन रन आवर गर्छ भने एक घन्टाको कति छ उसको पैसा भने पाँच रुपियाँ छ भने चौबिस सय घन्टाको पैसा उसको कति हुन्छ त यो पनि हामीसँग यहाँ लेख्नुपर्ने हुन्छ यसलाई चाहिँ के भन्नु भने यसलाई चाहिँ भन्दा लेख्दा कस्ट अफ मेसिन भनेर लेखिदिनु होला कस्ट अफ मेसिनको चाहिँ हामीसँग कसरी पाँच सय इन्टु सोरी चौबिस सो है सोरी सोरी चौबिस सय इन्टु पाँच गर्दा चाहिँ यसको कति आएको भने यसको आएको छ एन्सर बाह्र हजार आएको छ हामीसँग भने त्यसै गरी फेरि हामीसँग अब प्रश्नमा हामी अघि नै भनिसकेको छु मैले तपाईँलाई यहाँ फ्याक्ट्री ओभेड देख्नु भएको छ तपाईँले यो दस हजार यो दस हजार चाहिँ तपाईँको प्रोसेस फर्स्टमा पनि र प्रोसेस सेकेन्डमा पनि बाँड्नु भनेर कोसनमा भनिसकेको छ भने त्यसमा अब त्यसलाई कसरी बाँड्न सकिन्छ भने तपाईँ मैले देखाउ देखाउन सक्छु हामीसँग प्रश्नमा के भन्छ भने दस हजार छ मसँग त्यो बाँड्न पऱ्यो प्रोसेस फर्स्टको लागि बाँड्दा चाहिँ के भनेको छ भने यो के को बेडमा बाँ बेसीसम्म बाँड्नु भनेको छ यहाँ देख्न सक्नुहुन्छ रनिङ मेसिन आवरको बेसमा बाँड्नुभएको छ मेसिन आवर तपाईँले देख्न सक्नुहुन्छ चौबिस सय र यहाँ सोह्र सय छ भने यो दुइटैको बेसमा बाँड्नु भनेको छ भने प्रोसेस फर्स्ट लागि फर्स्ट प्रोसेसमा चाहिँ चौबिस सय मेसिन आवर छ भने चौबिस सय चाहिँ फर्स्टको छ चा भने सेकेन्डको चाहिँ सोह्र सय मेसिन छ भने यो दुइटैको टोटल कति हुन्छ त हामीसँग चार हजार हुन्छ भने चाहिँ टोटल्ली यहाँ भाग गरिदिनु होला जसरी हामीसँग बेसिसको च्याप्टर गरेको थियो सेम त्यसरी गर्नुपर्ने हुन्छ भने यसको रेट कति आउँछ भने हामीसँग एमाउन्ट कति आउँछ भने छ हजार एमाउन्ट आउँछ भने सेकेन्डमा चाहिँ कति आउँछ हामीसँग तपाईँ देख्न सक्नुहुन्छ दस हजार इन्टु फेरि एकचोटि यहाँ सोह्र सय हुन्छ र भाग यहाँ चार हजार गर्नुपर्ने हुन्छ गर्दा तपाईँको यसको चाहिँ कति आउँछ भने चार हजार आउँछ यसरी तपाईँले हामीसँग यो अब खर्च चाहिँ तपाईँको यहाँ के हुन्छ भने यो खर्च चाहिँ हुन्छ हामीसँग यहाँ टु फ्याक्ट्री ओभर हुन्छ हामीसँग फ्याक्ट्री ओभर भनेर लेखिदिनु होला कति लेखिदिनु यसको पनि चाहिँ छ हजार लेखिदिनु त्यसपछि हामीसँग फेरि यहाँ के लेख्न सकिन्छ भने अब हामी यहाँ लेख्न सकिन्छ बाई नर्मल लस लेख्न सकिन्छ हामीसँग नर्मल लस लेख्दा चाहिँ यहाँ प्रश्नमै भनेको छ नर्मल लस चाहिँ फाइभ पर्सेन्ट छ त्यसको रेट चाहिँ दुई रुपियाँ छ भने हामीसँग रेट चाहिँ यसको यहाँ दुई रुपियाँ दिएको छ यसको नर्मल लस निकाल्दा चाहिँ यसको टोटल युनिटको छ हजार चार हजार टोटल युनिट कति हुन्छ हामीसँग दस हजार हुन्छ दस हजारको यहाँ कति पर्सेन्ट भनेको छ भने फाइभ पर्सेन्ट हुन्छ दस हजारको फाइभ पर्सेन्ट गर्दा चाहिँ यहाँ कति हुन्छ यहाँ पाँच सय हुन्छ अनि यो दुइटै इन्टु गर्दा चाहिँ कति हुन्छ यहाँ एक हजार आउँछ हामीसँग त्यसपछि मलाई अस्ति नै भनिसकेको छु मैले त्यसपछि मैले जहिले पनि हामीले यहाँ के गर्नु पर्ने हुन्छ भने यहाँ हामीसँग वर्किङ नोट गर्नुपर्ने हुन्छ वर्किङ नोटमा सबप्रथम हामीले निकाल्नु पर्ने हुन्छ सिपिउ निकाल्नुपर्छ अब सबप्रथम त यो पैसा जोडिदिनु होला यो जोडेपछि यो घटाइदिनु होला हामीसँग कति कति आउँछ त हामीसँग तपाईँसम्म म यहाँ डाइरेक्ट गरेर देखाउँछु है त यो डाइरेक्ट जोडेर देखाउँछु यो सबै सम्पूर्ण जोड्दा चाहिँ यहाँ कति हुन्छ अठार हजार र सात हजार जोडा चाहिँ हामीसँग अठार बाह्र बिस बिसमा सात सोरी सात हजार मात्रै हो बिसमा सात जोडा सात सैँतिस हजार हुन्छ सैँतिस हजारमा हामीसँग सैँतिस हजारमा प्लस पचपन्न सय प्लस छ हजार जोडा चाहिँ हामीसँग कति आउँछ भने यहाँ यहाँ आउँछ हामीसँग अडचालिस हजार आउँछ पचास हजार पाँच सय आउँछ माइनस एक हजार छ हामीसँग र त्यसै गरी फेरि हामीसँग यहाँ चाहिँ दस हजार माइनस पाँच सय यो गरे बादमा हामीसँग यहाँ आउँछ फोर सेभेन फाइभ जिरो जिरो आउँछ भने यहाँ चाहिँ हामीसँग नाइन्टी फाइभ हन्ड्रेडले भाग गरिदिन्छ अब यसलाई नाइन्टी फाइभ हन्ड्रेडले भाग गरेपछि कति आउँछ त हामीसँग र हामीसँग यसको भाग गर्दा चाहिँ पाँच रुपियाँ आउँछ भने यसको रेट कति आउँछ हामीसँग यसको पाँच रुपियाँ आइसकेको छ र त्यसपछि हामीसँग फेरि यसको एभ्रोम्बल लस र गेन पर्ने हुन्छ किनभने प्रश्नमा हामी यहाँ एक्चुअल आउटपुट दिइसकेको छ हामीसँग यदि एक्चुअल आउटपुट दिएको छैन भने हाम्रो एभ्रोबल लस र गेन निकाल्नु पर्दैन दिएको छ भने निकाल्नु पर्ने हुन्छ नर्मल आउटपुट भनेको यही लेख्नुपर्ने हुन्छ नाइन फाइभ जिरो जिरो युनिट हुन्छ भने एक्चुअल आउटपुट भनेको तपाईँ चाहिँ प्रश्नमै दिइसकेको छ कति दिइसकेको छ भने तपाईँ दिन सक्नुहुन्छ नाइन्टी थ्री हन्ड्रेड दिइसकेको छ भने यहाँ नाइन्टी थ्री हन्ड्रेड युनिट लेखिदिनु होला त्यसपछि हामीसँग यहाँ हुन्छ के जले पनि के हुन्छ भने एक्चुअल आउटपुट यसको फर्मुला चाहिँ हामीसँग है त एक्चुअल आउटपुट माइनस के हुन्छ हामीसँग यो जले पनि नर्मल आउटपुट लेख्नुपर्ने हुन्छ हामीसँग अब एक्चुअल आउटपुट के छ भने यो नाइन्टी थ्री हन्ड्रेड छ भने हामीसँग नर्मल आउटपुट चाहिँ नाइन्टी फाइभ हन्ड्रेड छ यो तपाईँको के आउँछ भने माइनस दुई सय आउँछ माइनसमा साथ यो प्लस भयो कि माइनस एबनोर्मल लस भयो कि गेन भयो भने यो एबनोर्मल लस भएको हुन्छ एबनोर्मल लस हुन साथ तपाईँले यो केमा लेख्नुपर्ने हुन्छ भने सिआर साइडमा लेख्नुपर्ने हुन्छ बाई क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ बाई एब्नर्मल लस भनेर लेख्नु लेख्नुपर्ने हुन्छ यदि यो प्लस आएको छ भने डेबिट साइडमा पनि पर्छ यसको रेट चाहिँ हामीसँग कुन हुन्छ भने यही पछि निकालेको पाँच रुपियाँ लेख्नु पर्छ सिपियु लेख्नु पनि हुन्छ भने यसको लस चाहिँ कसरी दुई सय छ हामीसँग यहाँ दुई सय गर्नु पनि हुन्छ भने यसको पनि यहाँ कति आउँछ भने हजार रुपियाँ आउँछ यो दुइटा गर्दा त्यसपछि पनि तपाईँले मैले भनिसकेको छु यो टोटल यहाँ दस हजार युनिट छ भने यहाँ पनि दस हजार युनिट नै हुनु पर्यो भने तपाईँ देख्न सक्नुहुन्छ यो प्रश्नमा चाहिँ हामीले अघिल्लो दुइटा प्रोसेस थर्डमा र प्रोसेस फोर्थमा चाहिँ हामीसँग सेस पनि दिएको थियो भने तपाईँ यहाँ कतै पनि दिन सक्नुहुन्न यहाँ सेस कतै पनि दिएको छैन सेस नदिएको कारणले यहाँ सम्पूर्ण जति बाँकी छ सम्पूर्णको सम्पूर्ण तपाईँ एउटा युनिटहरू तपाईँले प्रोसेसमा लेख्नु होला फर्स्ट केमा ट्रान्सफर हुन्छ त सेकेन्डमा ट्रान्सफर हुन्छ सेकेन्ड एकाउन्टमा लेखिदिनु अब कति पुगेछ भने त दस हजारमा पाँच र दुई सय सात सय गयो कति पुगेछ भने नाइन्टी थ्री हन्ड्रेड पुगेको छैन योभन्दा अघिल्लो प्रो मेथडमा चाहिँ पार्टमा चाहिँ हामीसँगै बाँकी रहेको प्रोसेसलाई सेल्समा र प्रोसेसमा बाँड्नुपर्ने हुन्थ्यो यहाँ चाहिँ हामीसँग सेल्स नदीको कारणले यहाँ बाँड्न पर्दैन हामीसँग त्यसपछि यसको लागि पनि रेट हामीसँग पाँच रुपियाँ नै हुन्छ यो पाँच रुपियाँ इन्टु गर्ने होला यो चाहिँ कति आउँछ भने फोर सिक्स फाइभ जिरो जिरो आउँछ भने यसको टोटल एट फोर एट फाइभ जिरो जिरो हुन्छ यसको पनि यहाँ फोर एट फाइभ जिरो जिरो भयो हामीसँग सेम यसै गरी हामीसँग प्रोसेस नम्बर टू पनि गर्न सकिन्छ प्रोसेस नम्बर टूको अहिले सर्वप्रथम यो माथिको यहाँ तल ट्रान्सफर गर्नु पनि हुन्छ हामीसँग यो माथिको प्रोसेस ट्रान्सफर गर्नु पनि हुन्छ हामी यहाँ लेख्दा चाहिँ जहिले पनि के भनेर लेखिदिनु होला नि फर्स्टमा टु प्रोसेस भनेर लेख्नु टु प्रोसेस केबाट आएको हो त हामीसँग प्रोसेस फर्स्टबाट आएको भनेर लेख्नु होला फर्स्टबाट आएको यहाँ नाइन्टी थ्री हन्ड्रेड 4,6,5,0,0 त्यसपछि हामी अघिल्लो पार्टहरूमा चाहिँ हामीसँग यसको छुट्टै युनिट दिएको हुन्थ्यो भने यसमा फेरि छुट्टै युनिट दिइसकेको छ यहाँ देख्न सक्नुहुन्छ म्याट्रिय लिएर म्याटेरियल बी भनेर दुइटै युनिट दिइसकेको छ भने यसलाई पनि हामी सेम लेख्न सकिन्छ जसरी माथिको फर्स्टमा यहाँ म्याट्रियल होला म्याट्रिय लेखेपछि यो ए को बी को छुट्टै दिइसकेको छ ए को चाहिँ हामीसँग यहाँ कति दिएको सन्ताउन्न सय छ भने बीको चाहिँ हामीसँग पाँच हजार युनिट यसको लागि रेट चाहिँ छ रुपियाँ दिएको रेट चाहिँ पाँच पोइन्ट दुई छ भने हामीसँग यसलाई इन्टु गर्नु होला यसलाई गर्दा थ्री फोर टू हुन्छ भने यसको चाहिँ टू हुन्छ त्यस पछाडि फेरि यसमा अरू अरू खर्चहरू के के दिएको छ भने देख्न सक्नुहुन्छ अदर एक्सपेन्सिस इन्क्योर दिएको छ हामीसँग भनेपछि त्यहाँ के हुन्छ भने अब त्यसपछि टु अदर एक्सपेन्सिस यसको पैसा बाह्र हजार दिएको छ भने त्यसै गरी यसको पनि हामीसँग टु कस्ट अफ मेसिन छ यसको पनि टु कस्ट अफ मेसिनको यसको टु कस्ट अफ मेसिनको चाहिँ सोह्र सय एन हामीसँग कति दिइसक्यो देख्न सक्नु सोह्र सय एन यहाँ दस रुपियाँ दिएको छ भने चाहिँ सोह्र हजार हुन्छ हामीसँग इन्टु दस गर्दा चाहिँ यहाँ चाहिँ कति आउँछ यहाँ सोह्र हजार हुन्छ भने तपाईँले मैले अघि नै भनिसकेको छु फ्याक्ट्री ओभेयरको चाहिँ छ हजार तपाईँले प्रोसेस फर्स्टमा लेखिसक्यो भने बाकी रहेको चार हजार चाहिँ तपाईँले केमा लेख्नुपर्ने हुन्छ फ्याक्ट्री ओभरहेडको प्रोसेस सेकेन्डमा लेख्नुपर्ने हुन्छ अब से प्रोसेस सेकेन्डमा चाहिँ तपाईँ दिनु सक्नुहुन्छ यहाँ प्रोसेस सेकेन्डमा चाहिँ तपाईँले के गर्नु भने टू यहाँ फ्याक्ट्री ओभरड भनेर बाकी रहेको चार हजार यहाँ <णद> लेखिदिनु <णद> त्यस पश्चात हामीसँग यहाँ के गर्नु सकिन्छ नर्मल लस भनेर नर्मल लस निकाल्दा चाहिँ तपाईँले आफूले के गर्न सक्नुहुन्छ यो सम्पूर्ण जोड दिनु होला यो सम्पूर्ण युनिट जोड्दा चाहिँ कति हुन्छ नाइन थाउजन्ड थ्री हन्ड्रेड सात सौ जाँदा दस हजार पन्ध्र हजार पाँच बिस हजार हुन्छ बिस हजार युनिटको बिस हजार युनिटको कति पर्सेन्ट नर्मल लस भनेको छ तपाईँ देख्न नर्मल लस चाहिँ फाइभ पर्सेन्ट हुन्छ बिस हजार युनिटको फाइभ पर्सेन्ट कति हजार हुन्छ यो सम्पूर्ण जोड्दा चाहिँ बिस हजार हुन्छ यसको फाइभ पर्सेन्ट भनेको यहाँ एक हजार हुन्छ भने यसको लागि रेट चाहिँ कति दिएको छ फाइभ पोइन्ट फाइभ दिइसकेको छ तपाईँ देख्न सक्नुहुन्छ फाइभ पोइन्ट फाइभ यसो प्रश्नमा हामीसँग यहाँ त्यसपछि यसलाई इन्टु गरिदिनु होला यसलाई इन्टु गरे पश्चात हामीसँग यहाँ आउँछ फाइभ फाइभ जिरो जिरो आउँछ त्यसपछि हामीसँग यसको पनि अब हामीले त्यसपछि के गर्नुपर्ने हुन्छ भने यसको वर्किङ नोट गर्नुपर्ने हुन्छ वर्किङ नोट गर्दा चाहिँ यो सम्पूर्ण एमाउन्ट जोड्दा चाहिँ कति हुन्छ त हामीसँग अब फर्स्टमा फोर सिक्स फाइभ जिरो जिरो प्लस थ्री फोर टू जिरो जिरो प्लस टू फाइभ वान जिरो जिरो प्लस बाह्र हजार प्लस सोह्र हजार प्लस चार हजार जो चाहिँ हामीसँग कति आउँछ भने यसको आन्सर आउँछ यहाँ वान थ्री सेभेन एट जिरो जिरो माइनस फाइभ फाइभ जिरो जिरो आउँछ र युनिट चाहिँ हामीसँग हजार माइनस एक हजार हुन्छ भनेपछि अब यो घटायो भने कति हुन्छ त माइनस पाँच हजार भने यहाँ कति आउँछ भने थ्री टू थ्री जिरो जिरो आउँछ भने यो चाहिँ हामीसँग उन्नाइस हजारले भाग गर्न पर्ने हुन्छ यसलाई भाग गर्दा चाहिँ अब यसलाई भाग गर्दा चाहिँ हामीसँग कति आउँछ भने तपाईँ दिन सक्नुहुन्छ पोइन्टमा आएको छ पोइन्टमा आएको छ भने तपाईँले यसलाई सिक्स टू भनेर लेखिदिनु एप्रोक्सिमेटली है यो पछिको मलाई अस्ति पनि भनिसकेको छु तपाईँले जहिले पनि हामीसँग यसलाई पोइन्टमा लेख्नु छ भने पोइन्ट पछि चारवटा मात्रै लेखिदिनु होला एक्जेक्ट आन्सर आउनुको लागि त्यसपछि हामीसँग नर्मल आउटपुट नर्मल आउटपुट भनेको यही लेख्नुपर्ने हुन्छ उन्नाइस हजार यहाँ उन्नाइस हजार युनिट दिइसकेको छ हामी प्रश्नमा र त्यसपछि हामीसँग एक्सलो आउटपुट भने कोसनमै दिइसकेको हुन्छ क्वेसनमा कति दिइसकेको छ भने नौ उन्नाइस हजार पाँच सय दिइसकेको छ भने तपाईँलाई यसलाई पनि यहाँ उन्नाइस हजार पाँच सय युनिट लेखिदिनु होला त्यसपछि हामीसँग देख्न सक्नुहुन्छ यो चाहिँ के हुन्छ भने जहिले पनि एक्चुअल आउटपुट माइनस के हुन्छ जहिले पनि यो नर्मल आउटपुट हुन्छ अब एक्चुअल आउटपुट भनेको उन्नाइस हजार पाँच सय छ भने नर्मल आउटपुट भनेको उन्नाइस हजार छ भने कति आयो त तपाईँको यहाँ चाहिँ पाँच सय युनिट आयो यो चाहिँ प्लसमा आयो यो प्लसमा आउनु साथ तपाईँको यहाँ के हुन्छ भने एभ नर्मल गेन हुन्छ सरी है तपाईँलाई इमेली ठाउँ भएन यहाँ एब नोर्मल गेन हुन्छ यहाँ चाहिँ हामीसँग टु डेबिट साइडमा लेख लेख्नु होला टु एब नोर्मल गेन भनेर रेट चाहिँ यो लेख्नु होला एट द रेट सिक्स पोइन्ट नाइन सिक्स थ्री टू युनिट चाहिँ कति हुन्छ भने यो पाँच सय हुन्छ हामीसँग यो पाँच सय लेख्नु होला अघि अघि हटेर यहाँ चाहिँ त्यसपछि हामीसँग यो दुइटा इन्टुबाट चाहिँ कति आउँछ त हामीसँग यहाँ आउँछ हामीसँग इन्टु गरेर थ्री फोर एट टू आउँछ त्यसपछि हामीसँग फेरि यो चाहिँ युनिट चाहिँ जोड्दा चाहिँ हामीसँग यसको इनु जोड्दा जोड्दा कति आएको छ भने यहाँ सक्नुहुन्छ यहाँ चाहिँ बिस हजार पाँच सय आएको छ भने यहाँ हामीसँग यसको टोटल चाहिँ कति आएको छ भने वान फोर वान टु एट टू यहाँ पनि तपाईँको बिस हजार हुन्छ भने यहाँ कति पुगेछ हामीसँग हजार त गइसकेछ अब नपुगेको यसको पनि हामीसँग यहाँ सेल्स हुन्न सेल्स नभयो भने यसको हामीसँग के गर्नुपर्ने हुन्छ भने अन्तिमा चाहिँ हामीसँग सेल्स को भए सेल्समा लेख्नुपर्ने हुन्थ्यो अनि त्यसपछि हामीसँग प्रोसेस छैन भने सेल्स पनि छैन भने हामीसँग यहाँ के लेख्नुपर्ने हुन्छ फिनिस हामीसँग यसलाई स्टक भनेर लेखिदिनु होला फिनिस स्टक एकाउन्ट भनेर लेखिदिनु होला रेट चाहिँ हामीसँग त्यो कति यो लेखिदिनु होला सिक्स सिक्स नाइन सिक्स थ्री टू लेखिदिनु होला यिनीहरू चाहिँ कति पुगेछ बिस हजार पाँच सयमा हजार त गयो कति पुगेन त हामीसँग यहाँ चाहिँ उन्नाइस हजार पाँच सय पुगेन अब यो लेखिदिनु होला यसको एन्सर आउँछ वान थ्री फाइभ सेभेन एट टू आउँछ यो पनि वान फोर वान टू एट टू आउँछ यसरी प्रोसेस फर्स्ट प्रोसेस सेकेन्डको कम्प्लिट गरेपछि तपाईँलाई अब अरू के सोधेको छ भने अरू सोधेको छ नर्मल लस एब गेन एब नोर्मल लस र हामीसँग इन्कम स्टेटमेन्ट सोधिएको छ अब त्यो कसरी सल्भ गर्न सकिन्छ त्यो पनि तपाईँलाई गरेर देखाउन गइरहेको छु सर्वप्रथम तपाईँले यो हामीसँग एभरमल लस र गेनको लागि यहाँ प्रश्न देख्न सक्नुहुन्छ नर्मल लस अब तपाईँ तिनटै दुइटै प्रोसेसमा प्रोसेस फर्स्टमा पनि से सेकेन्डमा पनि हामीसँग नर्मल रु यो नर्मल लस केमा दिएको छ हामीसँग तपाईँ देख्न सक्नुहुन्छ नर्मल लस हामीसँग सिआर साइडमा दिएको छ फर्स्ट प्रोसेसमा पनि र सेकेन्ड प्रोसेस पनि हामीसँग चल लेख्दा चाहिँ हामी केमा लेख्नु पर्ने हुन्छ भने लेख्दा चाहिँ हामीसँग डेबिट साइडमा लेख्नुपर्ने हुन्छ जहिले पनि कुन कुन प्रोसेसमा दिएको छ एउटा प्रोसेस फर्स्टमा पनि दिएको छ र एउटा फ्री केमा हुन्छ भने हामीसँग टु प्रोसेस सेकेन्डमा पनि दिएको छ फर्स्टमा लेख्दा चाहिँ जे छ डेट टु तेज लेख्नु होला नर्मल यसको जति छ त्यही रेट पनि सेम त्यही हामीसँग गर्दा यो चाहिँ कति आयो भने यहाँ हजार आयो भने यसको फिर रेट हामीसँग पाँच पोइन्ट पाँच छ नि हो दस एक हजार इन्टु हो पचपन्न सय आउँछ भने नर्मल लसमा मात्रै पनि प्रोसेस यता लेखेपछि हामीले के लेख्नु पर्ने हुन्छ भने जहिले पनि क्याडिट साइडमा हामीसँग लेख्नु पर्ने हुन्छ यहाँ एब नोर्मल गेन लेख्नु पर्ने हुन्छ हामीसँग कतिवटा एबनोर्मल गेन छ एउटा भयो एउटा दुइटा भयो दुइटा हामीसँग यहाँ एउटा मात्रै एबनोर्मल गेन छ भने कुन उसमा छ त कुन प्रोसेसमा छ त प्रोसेस सेकेन्डमा छ तपाईँ देख्न सक्नुहुन्छ प्रोसेस सेकेन्डमा प्रोसेस सेकेन्डमा एब्र्मल गेन दिएको छ हामीसँग कति युनिट दिएको छ भने पचपन्न सय युनिट दिएको छ हामीसँग युनिट चाहिँ हामीसँग पचप सरी पाँच सय सय सरी पाँच सय युनिट लेख्नु होला र यसको रेट राख्दा चाहिँ हामीसँग फेरि है त यसको रेट राख्दा फेरि यो रेट राख्नु पाइन हामीसँग युज चाहिँ एब नर्मल गेनकै राख्ने तर यसको रेट राख्दा चाहिँ कुन राख्नु भने नर्मल लसको रेट राख्नु होला हामीसँग भनेपछि नर्मल लसको फाइभ पोइन्ट फाइभ गरिदिनु होला हामीसँग भन्न चाहन्छु त्यसपछि हामीसँग फेरि अब यो दुइटा इन्टु गर्नु होला यो दुइटा गर्दा चाहिँ हामीसँग यहाँ कति हुन्छ भने यहाँ सत्ताइस सय पचास हुन्छ भने तपाईँले यो नर्मल लसमा जहिले पनि युनिट पनि इक्वल हुन्न र एमाउन्ट पनि इक्वल हुन यो युनिट देख्न सक्नुहुन्छ यहाँ पन्ध्र सय छ भने यहाँ पनि पन्ध्र सय हुनुपर्ने हो यो चाहिँ हामीसँग सिक्सटी फाइभ हन्ड्रेड छ भने यहाँ पनि सिक्सटी फाइभ हन्ड्रेड हुनुपर्ने भने पैसा कहाँ पुगे पुगेछ नि त तपाईँको यहाँ सिआरसाइडमा पुगेको छैन अब साइडमा नपुगेको पैसालाई हामीले यहाँ के भन्न सकिन्छ भने बाई ब्याङ्क एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ बाई ब्याङ्क एकाउन्ट भनेर कति पैसा पुगेन त हामीसँग युनिट कति पुगेन त युनिट चाहिँ हजार युनिट पुगेन पैसा चाहिँ कति पुगेन त हामीसँग भने यहाँ थ्री सेभेन फाइभ जिरो पुगेन सेम त्यसै गरी अब हामीलाई सेकेन्डमा सो प सोधेको सोधेको छ एब्रोमल लस सोधेको छ अब अब हामीले तिनटै प्रोसेसमा हेर्दा एब्रोम लस कुन प्रोसेसमा दिएको छ दुइटा प्रोसेसमा हेर्दा कुनमा छ भने तपाईँ देख्नुहोस् त एब्रोम लस भनेको प्रोसेस फर्स्टमा मात्रै दिएको छ भने प्रोसेस फर्स्टको कुनमा छ डिआरमा छ कि सिआईमा छ सिआईमा छ तर हामीले लेख्दा चाहिँ केमा लेख्नु हुन्छ भने डिआईमा लेख्नु पर्नु हुन्छ तर लेख्दा चाहिँ एभ्रोबल लस भनेर नलेख्नु होला फेरि लेख्दा चाहिँ कुन प्रोसेसमा दिएको छ भने प्रोसेस फर्स्टमा दिएको छ प्रोसेस फर्स्ट भनेर जे छ फर्स्टमा त्यही लेखिदिनु होला हामीसँग एट द रेट चाहिँ फाइभ छ दुई सय छ यहाँ चाहिँ हजार भयो हामीसँग त्यसपछि तपाईँ यहाँ के गर्न सक्नुहुन्छ भने जहिले पनि हामीसँग यहाँ लेख्दा चाहिँ जहिले पनि बाई ब्याङ्क एकाउन्ट लेखिदिनु होला हेर बाई ब्याङ्क एकाउन्ट भनेर हिँड्नु चाहिँ हेरेको दिन दुई सय हिँड्नु चाहिँ सेम दुई सय नै हुन्छ यसको रेट लेख्दा चाहिँ तपाईँले यो चाहिँ सेम लेख्छ तर रेट चाहिँ यो लेख्न पाइन यसको रेट लेख्दा लेख्दा चाहिँ जहिले पनि नर्मल लसको रेट लेख्नुपर्ने हुन्छ भने यसको नर्मल लसको रेट कति छ भने हामीसँग दुई रुपियाँ दिन्छ प्रोसेस फर्स्टमा प्रोसेस फर्स्ट भएपछि प्रोसेस फर्स्टको नै नर्मल रेट रेट हाल्नुपर्ने हुन्छ यदि यो प्रोसेस सेकेन्डमा छ भने प्रोसेस सेकेन्डको नै हामीसँग के केही पर्छ यहाँ नर्मल लस हाल्नुपर्ने हुन्छ हामीसँग रेट हाल्नुपर्ने हुन्छ यसको चाहिँ युनिट जहिले पनि के हुन्छ भने इक्वल हुन्छ तर यसमा चाहिँ के हुन्न भने एमाउन्ट बराबर हुँदैन अब एमाउन्ट बराबर छैन भने चाहिँ जसै यहाँ चार सय छ भने कति पुगेको छैन नपुगेको चाहिँ जहिले पनि के हुन्छ प्रफिट एन्ड लस एकाउन्ट बनाएर यहाँ कति पुगेछ भने यहाँ देख्छौँ ठुलो यहाँ छ सय पुगेको छैन यहाँ ठ्याक्कै कति हुन्छ हजार हुन्छ त्यस्तै गरी हामीसँग अब यहाँ सोधेको छ हामीसँग एबनोर्मल गेन भनेर सोधेको छ यो पनि सेम त्यही हो यो दुइटै प्रोसेसमध्ये कुन कुन प्रोसेसमा एब्ोर्मल गेन दिएको छ हामीसँग अब हामीसँग यहाँ देख्छौँ त हामीसँग प्रोसेस सेकेन्डमा प्रोसेस सेकेन्डमा हामीलाई के दिएको छ भने एबनोर्मल गेन दिएको छ कुन साइडमा दिएको छ डेबिट साइडमा दिएको छ हामी चाहिँ यहाँ लेख्दा चाहिँ केमा लेख्नुपर्ने हुन्छ भने क्रेडिटमा लेख्नुपर्ने हुन्छ तर हामीसँग बाई एब्र्मल गेन भनेर लेख्न पाइन्न लेख्दा चाहिँ के भन्नु हुन्छ प्रोसेस सेकेन्डमा दिएको भए कारणले प्रोसेस सेकेन्ड एकाउन्ट भनेर लेखिदिनु होला है फेरि एट द रेट सिक्स सिक्स पोइन्ट नाइन सिक्स थ्री टू भनेर पाँच सय जे छ सुरुमा फर्स्टमा त्यही सारिदिनु होला हामीसँग थ्री फोर एट टू जे छ त्यो चाहनु होला त्यसपछि हामीसँग फेरि जहिले पनि हामीसँग जे तपाईँ नर्मल लस हुँदा चाहिँ हामीसँग प्रोसेस लेख्नु पऱ्यो गेन लेख्नु पर्यो थियो भने हामीसँग फेरि एब्ोर्मल गेन निकाल्दा चाहिँ हामीसँग यो सि क्याडिसनमा लेखेपछि डेबिटसम्म लेख्दा जहिले पनि के भने लेख्नु होला नर्मल लस भनेर लेख्नु होला यदि त्योसँग एउटा एब्नोर्मल गेन छ भने एउटा एउटा नर्मल लस भने लेख्नु दुइटा छ भने दुइटा लेख्नु तिनवटा भए तिनवटा लेख्नु होला त्यो तपाईँको यहाँ प्रश्न नम्बर भर पर्छ हामीसँग भने चाहिँ यसको युनिट चाहिँ सेम पाँच सय नै हुन्छ भने यसको रेट राख्दा पनि कुन रेटमा हो त हामीसँग यसमा राखेको यसको यसको रेट राख्दा पनि प्रोसेस सेकेन्डको नर्मल लसको नै रेट पर्छ प्रोसेस सेकेन्डको नर्मल लसको रेट कति छ भने यहाँ फाइभ पोइन्ट फाइभ छ हामीसँग हुन्छ यो इन्टु गर्दा यो पनि कति आउँछ भने टू सेभेन फाइभ जिरो आउँछ तपाईँले दिन सक्नुहुन्छ यहाँ पनि हामीसँग के छ युनिट इक्वली छ हामीसँग है त फेरि युनिट इक्वल हुन्छ तर एमाउन्ट चाहिँ के हुन यहाँ इक्वल हुँदैन तपाईँले दिन सक्नु यहाँ तिन हजार चार सय बयासी छ भने यहाँ दुई सौ सत्ताइस सय पचास छ भने पैसा हामीसँग कहाँ पुग्यो त पैसा तपाईँले दिन सक्नुहुन्छ पैसा पुगेर तपाईँ यहाँ क्रेडिट साइडमा कि डेबिट साइडमा डेबिट साइडमा पुगेन अब डेबिट साइडमा नपुगेको पैसालाई यहाँ टु प्रफिट एन्ड लस एकाउन्ट भनेर यहाँ हामीसँग के गर्नु हुन्छ ब्यालेन्स गर्नु पर्नु हुन्छ है त के ब्यालेन्स गर् हुन्छ भने पैसा दिन सक्नुहुन्छ कति पैसा पुगेन त हामीसँग सात हजार तिन चाहिँ बत्तिस पुगेको छ हामीसँग यसरी हामीसँग यो एभ्रोम्बर लस र गेन पनि हामीसँग सम्पूर्ण सल्भ गऱ्यो भने तपाईँलाई अब प्रश्नको अन्तिममा सोधेको प्रश्नको अन्तिममा तपाईँलाई यहाँ प्रश्न के सोधेको छ भने इस्टिमेट अफ प्रफिट एन्ड लस सोइङ नेट प्रफिट बिफोर एन्ड आफ्टर एभ्रोबर गेन अन लस भनेर सोधेको छ अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भने तपाईँलाई म यो पनि यहाँ गरेर देखाउन गइरहेको छु तपाईँदेखि सोध्नुहुन्छ यसलाई सल्भ गरेर यहाँ इस्टिमेट अफ प्रफिट एन्ड लस सोइङ नेट प्रफिट बिफोर एन्ड आफ्टर एभ्रम्बर गेन अन्ड लस भनेर यहाँ लेखिसकेको छु माथि हेरिङमा र यसको लागि सबै तपाईँ यहाँ सेल्स लेख्नु पर्नुहुन्छ सेल्सको यहाँ एमाउन्ट के छ भने तपाईँले सुन्दा सेल्सको लागि युनिट चाहिँ सत्र हजार पाँच सय रेट चाहिँ कति छ यहाँ दस पोइन्ट पाँच दिइसकेको छ भने यहाँ चाहिँ जहिले पनि सत्र हजार पाँच सय रेट चाहिँ दस पोइन्ट पाँच दिएको छ यो इन्टुबाट चाहिँ तपाईँको यहाँ कति आउँछ भने वान एट थ्री सेभेन फाइभ जिरो आउँछ सेम त्यसपछि हामी यहाँ के भने फेरि लेस लेखेर कस्ट अफ गुड्सहरू घटाइदिनु अब कस्ट अफ गुड्सहरूको लागि फेरि युनिट चाहिँ सेम यही नै हुन्छ सत्र हजार पाँच सय अब यसको लागि रेट लाग्दा चाहिँ जहिले पनि हामीले के लेख्नु पर्ने हुन्छ भने यसको लागि रेट जहिले पनि हामीसँग प्रोसेस जो अन्तिम प्रोसेस हुन्छ जुन अन्तिम प्रोसेस हुन्छ त्यही प्रोसेसको हामीसँग यहाँ के राखिदिनु होला भने अन्तिम प्रोसेसको है फिजले पनि अरू होइन अन्तिम प्रोसेसको सिपियुको रेट राखिदिनु होला सिपियुको रेट कति छ अरे हामीसँग नाइन सिक्स पोइन्ट नाइन सिक्स थ्री टू छ अरू रेट नराख्नु होला अन्तिम प्रोसेसको सिपियुको रेट मात्रै राखिदिनु होला कस्ट अफ गुड यो चाहिँ कति आउँछ भने वान ट्वेन्टी वान हामीसँग एट फाइभ सिक्स छ यो घटाइदिनु होला हामीसँग घटायो भने कति आउँछ सिक्स वान एट नाइन फोर आउँछ यो अर्को एन्सर चाहिँ हामीलाई के भनिन्छ भने यहाँ प्रश्नमा ग्रस प्रफिट भनिन्छ त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ ल्यास लेखेर अपरेटिङ एक्सपेन्सिभ भन्ने लेखिदिनु होला त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन को लागि तपाईँलाई यहाँ कति छ रेट फेरि सेलिङ एन्ड को लागि यहाँ रेट चाहिँ वान दिएको छ हिनु चाहिँ सेम यही हुन्छ सत्र हजार रेट चाहिँ कति छ यहाँ वान छ हामीसँग र यसले इन्टु गरिदिनु यो गर्दा चाहिँ तपाईँको यहाँ कति आउँछ भने छब्बिस हजार दुई सय पचास आउँछ यो घटाइदिनु होला घटायो भने कति आउँछ हामीसँग यहाँ फेरि पैँतिस हजार छ सय चालिस आउँछ यो आएको एन्सरलाई चाहिँ के भन्छ नेट प्रफिट बिफोर एभ्रोमल गेन एन्ड लस भनिन्छ भने त्यसपछि तपाईँले यहाँ हामीसँग अब अन्तिममा चाहिँ अन्तिममा चाहिँ हामीसँग यहाँ एड गरेर एभ्रोमल गेनलाई चाहिँ जोड दिनु त्यसै गरी लेस लेखेर फेरि एब्नोमल लसलाई चाहिँ हामीसँग यहाँ घटाइदिनु अब तपाईँ देख्न सक्नुहुन्छ एब्नोमल गेस गेनर लसको फेरि त डाइरेक्ट एमाउन्ट लेख्न पाइन्न फेरि तपाईँले देख्न सक्नुहुन्छ एमाउन्ट गेनको फर्स्टमा यो एमाउन्ट लेख्नु थ्री फोर थ्री फोर एट टू लेख्नु होला फर्स्टमा एमाउन्ट गेनलाई गे यहाँ थ्री फोर एट टू फेरि यहाँ फेरि माइनस गर्नु होला सरी माइनस गर्नु होला त्यसपछि यसको यो एमाउन्ट लेखेपछि यो रेट लेख्नु युनिट लेख्नु लाग्यो यो पाँच सय छ भने यसको पाँच सय युनिट छ भने यसको लागि रेट लाग्दा चाहिँ फेरि कसको राख्नुपर्ने हुन्छ नर्मल लसको फाइभ पोइन्ट फाइभ राख्नु होला जहिले पनि यहाँ फेरि फाइभ पोइन्ट फाइभ गरिदिनु होला यो कति आउँछ सात सय बत्तिस आउँछ सेम त्यसै से गरी एबनोर्मल लसको पारा पनि सेम त्यही हो अब एप एब्नमल लसको एमाउन्ट कति छ तपाईँदेखि टोटल हजार रुपियाँ छ भने तपाईँ देख्नु फर्स्टमा यहाँ हजार रुपियाँ लेखिदिनु अब त्यसै गरी एब नर्मल लसको युट चाहिँ कति छ दुई सय छ यहाँ रेट लाग्दा चाहिँ कसको राख्नुपर्ने हुन्छ भने यिनी चाहिँ दुई सय रेट लाग्दा चाहिँ नर्मल लसको रेट आउँदिनु होला हामीसँग अब यहाँ फेरि एकचोटि नर्मलको दुई सय गरिदिनु हामीसँग भन्छ यहाँ कति आउँछ भने यहाँ चार हामीसँग दुई सय छ सय आउँछ हामीसँग यहाँ त्यसपछि यो हामीसँग यसलाई घटाइदिनु होला यो घटाएपछि यहाँ कति आउँछ भने थ्री फाइभ सेभेन सेभेन हामीसँग यहाँ सिक्स आउँछ यो आएको पर्स पर्सनल नै हामीले के भन्ने गर्छ भने यसलाई भन्ने गर्छ नेट प्रफिट बिफोर सरी आफ्टर एभनोमल गेन एन्ड लस भन्न सकिन्छ यसरी तपाईँले अरू अरू प्रश्नहरू सोधेको छ भने अब तपाईँले हल गर्न सक्नुहुन्छ आगामी दिनमा हामी तपाईँसँग बिल्कुलै नयाँ च्याप्टरको साथ आउनेछौँ तबसम्मको लागि तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया र गर कमेन्टहरू गरिदिनु होला भन्दै र मेरो भिडियोलाई धेरै धेरै लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै म आजको भिडियोबाटै अन्त हुन चाहन्छु हस्त धन्यवाद